जय मसी मण्डली। हामी आज दोस्रो दिन नयाँ वर्ष 2022 सालको दोस्रो दिनमा प्रवेश गरिसकेका छौँ। परमेश्वरलाई धन्यवाद होस्। गत साल हामीहरूलाई परमेश्वरले आफ्नो अनुग्रहमा, आफ्नो कृपामा, आफ्नो प्रेममा, आफ्नो दयामा सकुशल राख्नुभयो। परमेश्वरलाई नै धन्यवाद भएको होस्। निरन्तर हामीहरूको सेवा परमेश्वरले गर्नुभयो र हामीहरूलाई उहाँको सेवा गर्ने मौका दिनुभयो। परमेश्वरलाई महिमा होस्। अनि यस समय ढिलै भए पनि, दोस्रो दिन भए पनि तपाईहरू सबैलाई नयाँ वर्ष 2022 को शुभकामना। मेरो यही प्रार्थना हुनेछ, यो 2022 मा परमेश्वरले हामीहरूलाई जसरी 2021 मा डोर्याउनु भयो त्यसरी नै निरन्तर डोर्याउनु हुनेछ। अनि उहाँले हामीमा सुरु गर्नुभएको काम ख्रीष्टको आगमनका दिन पूर्ण गर्नुहुनेछ भन्ने विश्वास गर्दछु र हामी सबैको लागि प्रार्थना पनि गर्दछु। आउनुहोस्, यो 2022 साल हाम्रो निम्ति एउटा सार्थक बनेको होस्। हामीलाई ख्रीष्टका असल सेवक हुनको निम्ति सहयोग पुगेको होस् र नयाँ जीवन, नयाँ जोश, नयाँ उमङ्गका साथ हामीहरूलाई परमेश्वरले उहाँको सेवा गर्ने मौका दिनुभएको होस्। आउनुहोस्, एकजुट भएर ख्रीष्टको सेवा गरौँ, ख्रीष्टको महिमा गरौँ, ख्रीष्टको आराधना गरौँ र ख्रीष्टको सुसमाचार गरौँ। धन्यवाद। आउनुहोस्, विश्वासको सारलाई सँगै पाठ गर्नेछौँ। म विश्वास गर्दछु एक परमेश्वर सर्वशक्तिमान पिता, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुनेमाथि अनि उहाँका एक्लै पुत्र हाम्रा प्रभु येशू ख्रीष्टमाथि, जो पवित्र आत्माको शक्तिद्वारा गर्भधारण हुनुभयो, कन्या मरियमदेखि जन्मनुभयो, जसले पन्तियस पिलातसको अधीनमा दुःख भोग्नुभयो, जो क्रुसमा टाँगिनुभयो, मर्नुभयो, गाडिनुभयो, तेस्रो दिनमा मरेकाहरूबाट भिउताउनुभयो र स्वर्गमा चढिजानुभयो अनि सर्वशक्तिमान परमेश्वर पिताको दाहिने हातपट्टि बस्नु भएको छ, जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूका न्याय गर्नलाई फेरि आउनुहुनेछ। म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्र मण्डलीमाथि, पवित्रहरूको सङ्गतिमाथि, पाप मोचनमाथि, शरीरको पुनरुत्थानमाथि र अजम्बरी जीवनमाथि। आमेन। यशाया 42 अध्याय 1 पददेखि 9 पदसम्म। मेरा दास यहाँ छन् जसलाई म समर्थन गर्छु, मेरो चुनिएका जन जसमा म प्रसन्न हुन्छु। तिनमा म मेरो आत्मा राखिदिनेछु। तिनले जाति जातिहरूमा न्याय ल्याउनेछन्। तिनी चिच्याउने छैनन् वा कराउने छैनन्, अथवा तिनले आफ्नो स्वर सडकमा सुनाउने छैनन्। फुटेको निगालो तिनले भाँच्ने छैनन् र धिप धिप भइरहेको सलेदो तिनले निभाउने छैनन्। तिनले विश्वासतमा न्याय गर्नेछन्। जबसम्म तिनले पृथ्वीमा हिसाब स्थापित गरिसक्दैनन् तबसम्म न त तिनी दुर्लभ हुनेछन् न निरुत्साहित हुनेछन्। तिनको व्यवस्थामा टापुहरूले आफ्नो आशा राख्नेछन्। परमेश्वर परमप्रभु यसो भन्नुहुन्छ, आकाश सृष्टि गरेर त्यो फैलाउनु हुने अनि पृथ्वी र त्यसबाट उत्पन्न हुने सबैलाई फैलाउनु हुने,
र त्यसमा भएका मानिसहरूलाई सास अनि त्यसमा हिँडडुल गर्नेहरूलाई आत्मा दिनुहुने। म परमप्रभुले तिमीलाई मेरो धार्मिकता अनुसार बोलाएको छु। म तिम्रो हात सम्हाल्ने छु र तिम्रो रक्षा गर्नेछु। तिमीलाई नै म जाति जातिहरूका निम्ति करार र अन्य जातिहरूका निम्ति ज्योति बनाउने छु। अन्धाहरूका आँखा खोल्नलाई, कैदीहरूलाई कारागारबाट र अन्धकारमा बस्नेहरूलाई कैदी राख्ने तहखानाबाट निकाल्नलाई। म परमप्रभु हुँ, मेरो नाउँ त्यही हो। मेरो महिमा म अरूलाई दिने छैन अथवा मेरो प्रशंसा मूर्तिहरूलाई दिने छैन। हेर, पहिलेका कुराहरू भइसके र नयाँ कुराहरू म बताउँछु। ती हुनुभन्दा अघि नै म तिनका विषयमा तिमीहरूलाई प्रकाशित गर्नेछु। यो परमप्रभुको वचन हो। परमेश्वरलाई धन्यवाद। जय मसीह मण्डली, हामीहरूले आज असैयाको पुस्तकबाट हेर्ने जमर्को गरेका छौँ। असैया 42 अध्याय। तपाईँले आफ्नो बाइबल खोलेर राख्नुभयो भनेदेखि वचन सुन्न अनि बुझ्न पनि सजिलो हुनेछ। आउनुहोस्, वचनमा जानुभन्दा अगाडि प्रार्थना गरौँ। परमप्रभु परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यस समय हामी तपाईँका मानिस, तपाईँको वचनको वरिपरि भेला भएका छौँ। हे पवित्र आत्मा परमेश्वर, तपाईँको वचन सुन्न हामीहरूको हृदयलाई तयार गर्नको निम्ति हामी बिन्ती अनि प्रार्थना गर्दछौँ। परमप्रभु, मेरा चट्टान, मेरा उद्धारक, मेरा मुखका शब्दहरू, मेरो हृदयको ध्यान तपाईँको दृष्टिमा ग्रहण योग्य हुन्। यसो प्रभुको नाम, आमेन। आजको शीर्षक, वचनको शीर्षक मैले लिएको छु, न्यायको स्थापना। संसार अन्याय र अत्याचारले भरिएको छ। सरकारी कुर्सीमा हुनेहरू धनीहरूसँग अन्याय र अत्याचार गर्छन्। धनीहरू मध्य वर्गका मानिसहरूमाथि अन्याय र अत्याचार गर्छन्। मध्य वर्गका गरिब र मध्य वर्गका मानिसहरू गरिब र निमुखाहरूमाथि अन्याय र अत्याचार गर्छन्। अनि गरिब र निमुखाहरू आपसमा अन्याय र अत्याचार गर्छन्। अर्को शब्दमा भन्नुपर्दा प्रियहरू, यो संसारमा अन्याय र अत्याचार नगर्ने मान्छे बिरलै चामलमा ढुङ्गो खोजे जस्तै होला। तपाईँहरू कति प्राय कोही कम्पनीमा काम गर्नुहुन्छ, कोही अफिसमा काम गर्नुहुन्छ, विभिन्न ठाउँमा काम गरिन्छ, हामी गरिरहेका छौँ। तपाईँहरू काम गर्ने अथवा तपाईँ काम गर्ने कम्पनी होस् या अफिस होस्, एकछिन तपाईँले काम गर्ने ठाउँको बारेमा सोचौँ। मालिकले सुपरभाइजरसँग अन्याय अत्याचार गर्छन्। सुपरभाइजरहरू लिडरहरूसँग अन्याय र अत्याचार गर्छन्। लिडरहरू कामदारहरूसँग अन्याय र अत्याचार गर्छन्। अनि कामदारहरू चाहिँ आफै एकअर्कामा अन्याय र अत्याचार गर्ने गर्छन्। प्रियहरू, असैयाको समयमा पनि इस्राएलीहरूको समुदायमा यस्तै अन्याय र अत्याचार थियो। हेर्नु है त, शासकदेखि लिएर धर्मगुरुहरू र शास्त्रीहरू, पुजारीहरू सबै अन्याय र अत्याचारी भएका थिए। भलाइ गर्ने कोही थिएन भनेर तपाईँको असैयाले भनेका छन्। अन्याय र अत्याचारमा परेका टुहुरा टुहुरी र विधवाहरूको पक्षमा बोलिदिने, न्याय खोजिदिने र रक्षा गर्ने कोही थिएन भनेर असैयाले भन्छन्। परमेश्वरको मार्ग देखाउने कोही थिएन भनेर असैयाले भनेका छन्। एकछिनको लागि तपाईँलाई मैले असैयाको पुस्तक 1 अध्यायलाई हेरौँ भनेदेखि, आउनुहोस्, म असैया 1 अध्यायको केही पदहरू तपाईँहरूको निम्ति पढ्नेछु। 1 अध्यायको 17 पद। यसरी असैया भन्छन्, भलाइ गर्न सिक, न्याय खोज, अत्याचारमा परेकाहरूलाई प्रोत्साहन देऊ, टुहुरा टुहुरीको रक्षा गर, विधवाको पक्षमा बोलिदेऊ। त्यसै गरेर 23 पदलाई हामीले हेऱ्यौँ भनेदेखि 23 पदमा असैयाले भन्छन्, तेरा शासकहरू अटेरी र चोरहरूका साथी भएका छन्। तिनीहरू सबैलाई घुस मनपर्छ र उपहारको पछि दौडन्छन्। तिनीहरू टुहुरा टुहुरीको पक्ष लिँदैनन्, विधवाहरूको उजुर तिनीहरू कहाँमा पुग्दैन। अनि त्यसै गरेर 10 अध्यायको हामीले 1 देखि 2 पदमा हेऱ्यौँ भनेदेखि 10 अध्यायको 1 देखि 2 पदमा यसरी भनेर यसरी चाहिँ परमेश्वरले इस्राएलीहरूलाई भन्नुभएको छ, धिक्कार,
तिनीहरूलाई जसले अन्यायी व्यवस्था बनाउँछन्, तिनीहरूलाई जसले अत्याचारी विधि निकाल्छन्, गरिबहरूका हक खोज्न र थिचोमिचोमा परेका मेरा प्रजाहरूका न्याय नगर्न, विधवाहरूलाई शिकार बनाउन र टुहुराटुहुरीहरूका धन लुट्नलाई तिनीहरूले यसो गर्छन् भनेर चाहिँ परमेश्वरले आरोप लगाउनु भएको छ। यहाँनिर हामीहरूले स्पष्ट रूपमा देख्छौँ मानिसहरूले कसरी एकअर्कामाथि अत्याचार गरिरहेको छ भनेर। आजदेखि होइन, तपाईँको आदमको पालादेखि नै जब आदम र हव्वाले पाप गरे त्यहाँदेखि पछाडि हामीले कैनले भाइसँग अत्याचार गरेको पाउँछौँ। अनि त्यसदेखि पछाडि हामीले हेर्दै आयौँ भनेदेखि मानिसले एकअर्काप्रति अत्याचार गरेको हामी पाउँछौँ। त्यसैले टुहुरी र विधवाहरू सहायकको लागि साँचो र जीवित परमप्रभु परमेश्वर नचिनेको कारण मूर्तिहरूसँग गुहार माग्न बाध्य भएका थिए। किनभनेदेखि इस्राएलका शासक, धर्मगुरुहरू, शास्त्रीहरू कसैले पनि राम्रो भलाइ काम गर्न छोडेका थिए। त्यसैले उनीहरूलाई यहाँसम्म सोझा साझा मानिसहरूलाई साँचो परमेश्वरको बारेमा ज्ञान पनि थिएन। त्यसैले उनीहरू मानिसबाट, शासकहरूबाट अथवा पुजारीहरूबाट अथवा शास्त्रीहरूबाट उनीहरूले न्याय नपाएको कारण उनीहरू चाहिँ मूर्तितिर न्यायको निम्ति हिँड्न सुरु गरेका थिए। यसकारण अन्याय र अत्याचार इजरायलीहरूको समुदायमा मात्र होइन, संसारबाट नै अन्याय र अत्याचार निर्मूल पार्न परमप्रभुले आफ्नो दास पठाउने निर्णय गर्नुभयो। त्यसैले 42 अध्यायमा तपाईँ र मैले हेऱ्यौँ भनेदेखि असह्य 42 अध्यायमा परमेश्वरले यसरी भन्नुभएको छ, मेरा दास यहाँ छन् जसलाई म समर्थन गर्छु, मेरो चुनिएका जन जसमा म प्रसन्न छु। हेर्नु है त, परमेश्वरले चाहिँ अन्याय र अत्याचार बढेको कारण इभन आफ्ना शासकहरूले, परमेश्वरले चाहिँ खटाउनुभएका शासकहरू, पुजारीहरू, शास्त्रीहरू, यिनीहरू सबै अत्याचारी भएको कारणले गर्दाखेरि परमेश्वरले आफ्नो एउटा दास पठाउने निर्णय गर्नुभयो। तर 42 अध्यायमा हामीले असह्यको 42 अध्यायमा हेऱ्यौँ भनेदेखि को हो यो दास भनेर चाहिँ असह्यले खुलेका छैनन्, तर यो चाहिँ पहिलो दासको एउटा इतिहास हो। परमेश्वरले पठाउनु हुने दासको पहिलो इतिहास हो। त्यसैले परमप्रभुले असह्यद्वारा बेसहारा, टुहुरी, विधवाहरू लगायत अन्याय र अत्याचारमा परेका मानिसहरूलाई भन्नुभयो, सहायताको लागि मूर्तितिर होइन, मेरो दासलाई हेर। हेर्नु है त, मूर्तितिर होइन, मेरो दासलाई हेर। अथवा हामीले हिब्रू बाइबलमा हेऱ्यौँ भनेदेखि तपाईँको यहाँनिर मेरा दास यहाँ छन् भनेर भनिएको छ नेपालीमा, तर वास्तवमा मेरा दासलाई हेर भनेर चाहिँ हिब्रूमा लेखिएको छ। किनभने असह्य 41 को 24 पदमा हामीले हेऱ्यौँ भनेदेखि 41 को 24 पदमा मैले 24 पदलाई प्याराफ्रेज गरेको छु। 41 अध्यायको 24 पद हेर्नु है त, परमप्रभु भन्नुहुन्छ यसरी, मैले प्याराफ्रेज गरेको छु, मूर्ति हेर, झुटा देवताहरू, मूर्तिहरू वास्तवमा केही पनि होइन, मूर्तिहरू केही गर्न सक्दैन, केवल मूर्ख मानिसहरूले मात्र मूर्तिहरूलाई पुज्ने गर्छन् भनेर चाहिँ परमेश्वरले भन्नुभएको छ। हेर्नु है त, 24 पदमा हामीले पढ्ने बाइबललाई हेऱ्यौँ भनेदेखि 24 पदमा यसरी लेखिएको छ, तर तिमीहरू त कामै नलाग्ने हो र तिमीहरूका काम बिल्कुलै व्यर्थका छन्, जसले तिमीहरूलाई तुच्छ त्यो घृणित, जसले तिमीहरूलाई चुन्छ त्यो घृणित हुन्छ। अथवा तपाईँ र मैले 23 पददेखि नै पढ्यौँ भनेदेखि अब आउने कुराहरू हामीलाई प्रकट गर र तिमीहरू ईश्वर हौ भने हामी जान्न सकौँला, असल वा खराब केही गर कि हामी हरेस खाउँ अनि डरमा परौँ। तपाईँ र मैले चाहिँ 21 पददेखि हेर्दै आयौँ भनेदेखि त्यहाँनिर परमेश्वरले चाहिँ मूर्तिको बारेमा चाहिँ कुरो गर्नुभएको छ। अनि 24 पदमा उहाँले भन्नुहुन्छ तिनीहरूलाई चुन्नेहरू घृणित हुनेछन्। हेर्नु है त, अनि यसकारण असह्य 42 को 1 पदमा परमप्रभु भन्नुहुन्छ मेरो दासलाई हेर, मूर्तिलाई होइन, किनभने मूर्तिहरू व्यर्थका कुराहरू हो। मूर्तिले सहायता गर्न सक्दैन, मूर्तिले कुनै पनि मानिसलाई सहयोग गर्न सक्दैन, मूर्तिले कुनै पनि मानिसलाई छुटाउन र स्वतन्त्र गर्न सक्दैन। त्यसैले म
आफ्नो दास पठाउँदैछु, मेरो दासलाई हेर भनेर चाहिँ यहाँनिर परमेश्वरले भन्नुभएको। मेरो चुनिएको जन जसमा म प्रसन्न हुन्छु, तिनमा म मेरो आत्मा राखिदिनेछु, तिनले जाति जातिहरूमा न्याय ल्याउनेछन्। अन्याय र अत्याचारमा परेकाहरूको पक्षमा बोलिदिने, सहयोग गर्ने, साँचो र ठिक न्याय गरिदिने मूर्तिहरू होइन, परमेश्वरका दासले मात्र गर्नुहुनेछ। परमप्रभु भन्नुहुन्छ, मेरो दासलाई हेर। परमेश्वरको दासलाई हेर्ने मानिसले मात्र शर्ममा पर्नु पर्दैन भनेर र घृणित हुनु पर्दैन भनेर चाहिँ असैयाले भन्दछन्। किनभने परमेश्वरको दासले मात्र निष्पक्ष रूपमा जाँच गरेर सत्य र साँचो न्याय गर्नुहुनेछ। त्यसैले हामीले यहाँनिर हेऱ्यौँ भनेदेखि आउनुहोस् 1-42 अध्यायको 1-4 पदलाई हेरौँ। मेरा दास यहाँ छन् जसलाई म समर्थन गर्छु, मेरो चुनिएका जन जसमा म प्रसन्न हुन्छु, तिनमा म मेरो आत्मा राखिदिनेछु, तिनले जाति जातिहरूमा न्याय ल्याउनेछन्। तिनी चिच्याउने छैनन् वा कराउने छैनन्, अथवा तिनले आफ्नो स्वर सडकमा सुनाउने छैनन्। फुटेको निगालो तिनले भाँच्ने छैनन् र धिप धिप भइरहेको सलेदो तिनले निभाउने छैनन्। तिनले विश्वासमा न्याय गर्नेछन्, जबसम्म तिनले पृथ्वीमा इन्साफ स्थापना गर्दैनन् तबसम्म न त तिनी दुर्लभ हुनेछन् न निरुत्साहित हुनेछन्। तिनको व्यवस्थामा टापुहरूले आफ्नो आशा राख्नेछन्। प्रियहरू, यहाँनिर एउटा प्रश्न हामीलाई सोध्नुपर्ने कुरा यो हो, हेर्नु त प्रश्न यो, तर परमप्रभुको दास चाहिँ को हो त? मैले अघि नै भनिसकेँ, असैयाले 42 अध्यायमा परमप्रभु दासको बारेमा खुलाएका छैनन्। तर नयाँ करारको पुस्तक मत्तीले भने स्पष्ट रूपमा खुलाएका छन्। हामीले मत्तीको पुस्तकलाई पढ्न सक्छौँ। मत्तीले आफ्नो पुस्तकमा भन्छन्, परमप्रभुको दास येशू प्रभु हुनुहुन्छ। येशू प्रभुको दास येशू परमप्रभुको दास हुनुहुन्छ भन्ने कुरा येशूको बत्तिस्मा र उहाँको सेवकाईबाट पुष्टि मत्तीले गरेका छन्। जब परमेश्वरले बत्तिस्मा लिनुभयो त्यतिखेर चाहिँ परमेश्वरका आत्मा ढोकुरको रूपमा ख्रिस्टमाथि आउनुभयो र परमेश्वरले चाहिँ के भन्नु त भन्दाखेरि, यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म प्रसन्न छु। येशू प्रभुको समयमा 2021 वर्ष अगाडि येशू प्रभुको समयमा इजरायली समुदायमा फुटेको निगालो र धिपधिप भइरहेको तेल बिनाको सलेदो जस्ता जिउने आशा नभएका गोठालो बिनाका भेडाहरू जस्ता मानिसहरू धेरै थिए। येशू प्रभु आफ्नो सेवकाई विशेष गरेर येशू प्रभुले आफ्नो सेवकाई विशेष गरी फुटेको निगालो र धिपधिप भइरहेको तेल बिनाको सलेदो जस्ता जिउने आशा नभएका मानिसहरूको माझमा गर्नुभएको हामी पाउँछौँ। पापले कुजिएको पक्षघातीको पाप क्षमा गरी पापको कैदमा भएको मानिसलाई नयाँ जीवन येशू प्रभुले दिनुभयो। मर्कुस 2 अध्यायमा 10 वर्षसम्म रगत बग्ने स्त्रीलाई निको पार्नुभयो। शैतानको कैदमा भएका र शैतानले बनाएका लुला, लङ्गटा, अपाहिज, अन्धा, बहिरा, कुरूप परेकाहरूलाई शैतानको कैदबाट ख्रिस्ट प्रभुले आफ्नो सेवकाईको सिलसिलामा स्वतन्त्र गर्नुभयो। मरेकाहरूलाई पुनर्जीवित पार्नुभयो, पुनर्जीवन दिनुभयो। भोकाहरूलाई खुवाउनुभयो। धार्मिकताको लागि तिर्खाएका सामरी स्त्री जस्ता मानिसहरूको तिर्खा धार्मिकताले मेट्नुभयो। परमप्रभु यो संसार र संसारमा भएका सबै कुराको परमप्रभु सृष्टिकर्ता मात्र नभएर आफूले सृष्टि गर्नुभएका सबै कुराको सेवक हुनुहुन्छ भन्ने यहाँबाट हामीले देख्दछौँ। तपाईँ र मैले 42 अध्यायको 5 र अनि त्यहाँदेखि 3 देखि 4 पदमा यसरी हेर्न सक्छौँ। परमेश्वर परमप्रभु यसो भन्नुहुन्छ, आकाश सृष्टि गरेर त्यो फैलाउनु हुने अनि पृथ्वी र त्यसबाट उत्पन्न हुने सबैलाई फैलाउनु हुने र त्यसमा भएका मानिसहरूलाई सास अनि त्यसमा हिँडडुल गर्नेहरूलाई आत्मा दिनुहुने,
म परमप्रभुले तिमीलाई मेरो धार्मिकता अनुसार बोलाएको छु, म तिम्रो हात सम्हाल्दैछु र तिम्रो रक्षा गर्नेछु, तिमीलाई नै म जाति जातिहरूका निम्ति करार र अन्य जातिहरूका निम्ति ज्योति बनाउनेछु। अनि त्यहाँबाट 7 पदमा तपाईँले मैले हेऱ्यो भनेदेखि अन्धाहरूका आँखा खोल्नलाई, कैदीहरूलाई कारागारबाट र अन्धकारमा बस्नेहरूलाई कैदी राख्ने तहखानाबाट निकाल्नेलाई चाहिँ परमप्रभुले येशूलाई खटाउनु भएको थियो। ख्रीष्ट प्रभुले आफ्नो सेवाकाईको क्रममा पापको कैदमा भएका, पक्षघाती शैतानको कैदमा भएका, लुला, लङ्गडा, अन्धा, बहिरा, हात सुकेका, गाउँ र समाजबाट तिरस्कृत भएका, कोर लागेका र कर उठाउनेहरूको सेवा गरेर यसैया अगमवक्ताको वचन पूरा गर्नुभएको कुरा मत्तीको पुस्तकमा मत्तीले 12 अध्यायमा गर्दछन्। ख्रीष्ट प्रभु बेबिलोनको दासत्वमा परेका मानिसहरू भन्दा पाप र शैतानको कैदमा परेका पापीहरूलाई बचाउन, छुटाउन र उद्धार गर्न, नयाँ पुनर्जीवन दिन आउनु भएको, नष्ट गर्न आउनु भएको होइन। ख्रीष्ट प्रभु पापीहरूलाई नर्क पठाउन होइन, नर्कमा भएका पापीहरूलाई नर्कबाट उद्धार गर्न आउनु भएको। येशू प्रभु पापीहरूको न्याय गर्न होइन, न्यायमा परेका पापीहरूलाई मूल तिरेर छुट्याउन आउनु भएको। 7 पदमा तपाईँ र मैले हेर्न सक्छौँ। उहाँको विशेष पहिलो आगमनको विशेष सेवाकाई भनेको के थियो त भन्दाखेरि 7 पदमा यसरी लेखिएको छ, अन्धाहरूका आँखा खोल्नलाई, कैदीहरूलाई कारागारबाट र अन्धकारमा बस्नेहरूलाई कैद राख्ने तहखानाबाट निकाल्नलाई आउनु भएको। र उहाँको सेवाकाईमा भर्खरै हामीले हेरिसक्यौँ, उहाँको सेवाकाईमा परमेश्वरले शैतानको र पापको दासत्वमा, पापको कैदमा र शैतानको कारागारमा भएका मानिसहरूलाई स्वतन्त्र गराउनु भयो। येशू प्रभु शैतानको कैदमा भएका पाप र अधर्मले भत्किएका, बिग्रिएका, नासिएका मानिसहरूलाई नयाँ जीवन दिन आउनु भएको। येशू प्रभु सेवा पाउन होइन प्रियहरू, सेवा गर्न र धेरैका छुटकाराको मोल स्वरूप आफ्नो प्राण दिएर सेवा गर्न आउनु भएको। अहिले पनि, यस समयमा पनि येशू ख्रीष्ट आफ्ना मानिस क्रिस्चियनहरूको स्वर्गीयबाट सेवा गरिरहनु भएको छ। तपाईँ र मेरो निम्ति उहाँ निरन्तर पितालाई प्रार्थना गर्नुहुन्छ। तपाईँ र मलाई उहाँले निरन्तर स्वर्गबाट हेरचाह गर्नुहुन्छ। तपाईँ र मलाई निरन्तर उहाँले आफ्नो अनुग्रह दिनुभएको छ। तपाईँ र मेरो उहाँले निरन्तर असल गोठालो भएर अझै पनि आफ्नो वचन खुवाउने काम निरन्तर गर्नुभएको छ। यो संसार लगायत तपाईँ र म परमेश्वर दयालु, कृपालु हुनु भएको कारण हामी जिउँदा छौँ, चहल पहल गर्दैछौँ, हिँड्दैछौँ र हाम्रो अस्तित्व छ, हामी यो संसारमा छौँ। यदि परमेश्वरले प्रियहरू यो संसार लगायत तपाईँ र मेरो सेवा गर्न छोड्ने हो भने सम्पूर्ण कुराहरू आँखाको एक निमेषमा नष्ट भएर जान्छ। 5 पदमा हेर्नुहोस्, 42 को 5 पदमा परमेश्वर परमप्रभु यसो भन्नुहुन्छ, आकाश सृष्टि गरेर त्यो फैलाउनु हुने अनि पृथ्वी र त्यसबाट उत्पन्न हुने सबैलाई फैलाउनु हुने र त्यसमा भएका मानिसहरूलाई सास अनि त्यसमा हिँडडुल गर्नेहरूलाई आत्मा दिनुहुने। देख्दै हुनुहुन्छ त, हामीहरू अस्तित्वमा छौँ यो संसारमा केवल परमेश्वरको अनुग्रह हो। यदि परमेश्वरले हामीहरूको सेवा गर्न छोडिदिने हो भनेदेखि आँखाको एक मिनेटमा सबै कुरा नष्ट भएर जान्छ, सबै कुरा हराएर जान्छ, हामीहरू अस्तित्वमा रहँदैनौँ। प्रियहरू, येशू प्रभु अति नै सुशील, कोमल र भलाद्मी मानिस हुनुहुन्थ्यो। उहाँले फुटेको निगालो र तेल सकिएर धिपधिप भइरहेको बत्तीको सलेदो जस्ता शैतान र पापको कैदमा भएका मानिसहरूलाई इजरायली शासकहरू, धर्मगुरुहरू
र शास्त्रीहरूले टुहुरा टुहुरी असहाय र विधवाहरूसँग जस्तो अन्याय र अत्याचार गर्नु भएन, किनकि उहाँ सुशील अनि शान्त, दयालु अनि प्रेमी, जति पनि असल स्वभावहरू छन् त्यो स्वभावहरू भएको परमेश्वर हुनुहुन्छ। उहाँले कसैलाई हप्काउनु भएन, प्रिय कराउनु भएन, आफू फेमस हुन सडकमा आफ्नो स्वर सुनाउँदै हिँड्नु भएन। त्यसैले यहाँनिर तपाईँ र मैले हेर्न सक्छौँ के भनिएको छ, 2 पदमा हेर्नुहोस्, तिनी चिच्याउने छैनन् वा कराउने छैनन्, अथवा तिनले आफ्नो स्वर सडकमा सुनाउने छैनन्। फुटेको निगालो तिनले भाँच्ने छैनन् र धिप धिप भइरहेको सलेदो तिनले निभाउने छैनन्, किनकि ख्रीष्ट प्रभु जीवनको आशा हराएका मानिसहरूलाई जीवन दिन आउनु भएको थियो र जीवन दिन आउनु भएको हो, नयाँ एउटा पुनर्जीवन दिन आउनु भएको हो। त्यसैले उहाँले धिप धिप भइरहेका मानिसहरूको सेवा गर्नुभयो। त्यागिएका, इन्खारिएका, समाजहरूबाट तिरस्कृत भएका, पापी कहलाइने, दुःख, कष्ट, रोग, बिमारले सताइएका मानिसहरूको सेवा गर्नुभयो। उहाँले कसैलाई कराउनु भएन, उहाँले कसैलाई हप्काउनु भएन, उहाँले केवल गर्नुभयो त प्रेम गर्नुभयो। उहाँले पाप लागेर पापको कारण पक्षघाती भएको मानिसलाई भन्नुभयो, छोरा तिम्रो पाप क्षमा भएको छ। 12 वर्षसम्म रगत बगेको स्त्रीलाई भन्नुभयो, छोरी तिम्रो विश्वासले तिमी निको भएकी छौ। मरेको लाजरसलाई भन्नुभयो, लाजरस तिमी चिहान छोडेर बाहिर आऊ। मरेकी ठिटीलाई भन्नुभयो, ठिटी तिमी उठ। उहाँले केवल सेवा गर्नुभयो, मिठो बोल्नुभयो, अनुग्रहका बोली बोल्नुभयो, कृपालु दयाका बोलीहरू बोल्नुभयो। उहाँको मुखमा कहिल्यै पनि छर्को र चर्किने स्वर पाइएन। हामी त्यो परमेश्वरका मानिसहरू हौं जो सुशील, कोमल, भद्र भलादमी, प्रेमी, कृपालु, दयालु, अनुग्रही, इमानदार, विश्वासयोग्य र असल सेवक हुनुहुन्छ। हाम्रो प्रभु, तपाईँ र मैले आराधना गर्ने प्रभु, तपाईँ र मेरो उद्धारकर्ता प्रभु, तपाईँ र मेरो सृष्टिकर्ता प्रभु, तपाईँ र मेरो निम्ति, तपाईँ र मलाई बचाउन आउनु भएको प्रभु र तपाईँ र मेरो अहिले पनि सेवा गर्ने प्रभु अति नै कोमल र शान्त स्वभावको हुनुहुन्छ। जति पनि पवित्र आत्माका असल गुणहरू छन् उहाँमा हामीहरूले पाउँदछौँ। यदि तपाईँ र म आफूलाई सबै असल र उत्तम गुण र स्वभावहरूले सुसज्जित परमेश्वरका मानिस हौं भन्छौं भने तपाईँ र मेरो स्वभाव, व्यवहार, चालचलन र बोलीचाली कस्तो हुनुपर्छ त? यो हामीहरूले सोध्नुपर्ने प्रश्न हो, आफैलाई गर्नुपर्ने प्रश्न हो। अवश्य पनि ख्रीष्ट प्रभुमा विश्वास गर्ने र उहाँको अनुकरण गर्ने मानिसहरूमा ख्रीष्टको जस्तै सुशील, कोमल, भद्र भलामी, प्रेमी, कृपालु, दयालु, अनुग्रही, इमानदार, विश्वासयोग्य र असल सेवकमा जस्ता स्वभाव, चालचलन, व्यवहार र बोलीचाली हुनुपर्छ। एकछिन ख्रीष्ट प्रभुमा भएका स्वभावहरूको बारेमा सोचौं र विचार गरौं प्रियहरू। अनि यो प्रश्न गरौं आफैले आफैलाई, हाम्रो जीवनशैलीमा ख्रीष्टमा भएका स्वभावहरू कति प्रतिशत छन्? प्रियहरू, पावलले भने चाहिँ एफिसियो किताबमा प्रेममा सत्य बोल्नु पर्दा
कतिजनामा 1% होलान् भने कतिजनामा 2% होलान्, कतिजनामा 0% होलान्। हामी कोही पनि ख्रीष्टको पूर्णतासम्म पुगेका छैनौँ। प्रेममा सत्य बोल्दा हामीहरूका स्वभावहरू 98 अथवा 98% स्वभावहरू सांसारिकै छन्। ख्रीष्टमा विश्वास गर्ने र ख्रीष्टको अनुकरण गर्ने क्रिस्चियनहरूको जीवनशैलीमा हुनै पर्ने धेरै स्वभावहरूमध्ये एक अति नै मुख्य स्वभावको बारेमा एकछिन आउनुहोस् आज सिकौँ। ख्रीष्ट प्रभुको सुशील स्वभाव। यहाँनिर 42 अध्यायको 2 र 3 पदमा तपाईँले मैले हेऱ्यौँ भनेदेखि 2 र 3 पदमा तिनले चिच्याउने छैनन् वा कराउने छैनन्, अथवा तिनले आफ्नो स्वर सडकमा सुनाउने छैनन्। फुटेको निगालो तिनले भाँच्ने छैनन् र धिप धिप भइरहेको सलेदो तिनले निभाउने छैनन्। अथवा ख्रीष्ट येशूको एउटा सुशील र शान्त स्वभावलाई यहाँनिर वर्णन गरिएको छ। उहाँको दयालु र प्रेमी स्वभावलाई वर्णन गरिएको छ। ख्रीष्ट प्रभु अति नै सुशील र शान्त स्वभावको पाप रहित तपाईँ र म जस्तै मानिस हुनुहुन्थ्यो। यति नै मात्रै हो, ख्रीष्ट प्रभुमा पापी स्वभाव थिएन। पापी स्वभाव बाहेक अरू हरेक कुरामा, अरू प्रत्येक कुरामा तपाईँ र म जस्तै मानिस ख्रीष्ट प्रभु हुनुहुन्थ्यो। ख्रीष्ट प्रभु तपाईँ र म जस्तै पूर्ण मानिस हुनुहुन्थ्यो भन्ने कुराले मानिस सुशील र शान्त स्वभावको हुन सक्छ भन्ने कुराको स्पष्टीकरण र प्रमाण हो। अथवा पवित्र आत्माका स्वभावहरू मान्छेले धारण गर्न सक्छ भन्ने यो एउटा स्पष्टीकरण र प्रमाण हो। असम्भव छैन भन्ने कुराको प्रमाण हो। किनभनेदेखि ख्रीष्ट प्रभु तपाईँ र म जस्तै मानिस हुनुहुन्थ्यो। केवल उहाँ यति नै मात्रै हामीमा फरक के थियो त भन्नुहुन्छ भने उहाँले पाप गर्नु भएन, त्यति नै मात्रै फरक हो। उहाँ हामी जस्तै भोकाउनु भयो, उहाँ हामी जस्तै तिर्खाउनु भयो, उहाँलाई हामी जस्तै थकाइ लाग्यो, उहाँ हामी जस्तै सुत्नु भयो। के अरे लाजरस मर्दाखेरि उहाँ हृदयदेखि नै व्याकुल हुनुभयो, रुनुभयो, बिलौना गर्नुभयो। पश्चाताप नगर्ने मानिसहरू देखेर उहाँ दुखी हुनुभयो। तर उहाँ सधैँ पवित्र आत्माको परिपूर्णतामा सेवकाई गर्नुभयो। सुशील र शान्त स्वभाव भएको मानिसले, त्यसैले सुशील र शान्त स्वभाव अथवा पवित्र आत्माका स्वभावहरू धारण गर्न असम्भव छैन भन्ने कुराको यो प्रमाण हो। सुशील र शान्त स्वभाव भएको मानिसले अर्को मानिससँग कस्तो हुन्छ त? एउटा सुशील र शान्त स्वभाव भएको मानिस भन्नुहुन्छ भने अर्को मानिससँग उच्च स्वरमा चिच्याउँदैन, कराउँदैन, गाली गलौज गर्दैन र अपवाद शब्दहरू मुखबाट निकाल्दैन। मसँग एकछिन सोच्नुहोस् प्रियहरू, याकुब भन्छन्, याकुबको पुस्तकमा भन्छन्, याकुबले हामी संगतिमा भेला भएर हाम्रो मुखले परमेश्वर पिता र प्रभु येशू ख्रीष्टको प्रशंसा गर्छौं र यसै मुखबाट जुन मुखले हामी परमेश्वर पिता र ख्रीष्ट प्रभुको प्रशंसा गर्छौं, यसै मुखबाट परमेश्वरको स्वरूपमा बनेका मानिसहरूलाई हामी सराप्छौं, गाली गर्छौं, मान्छेसँग चिच्याउँछौं, मान्छेलाई खराउँछौं, हप्काउँछौं। हाम्रो एउटै मुखबाट प्रशंसा, सराप र गाली गलौज निस्किन्छ। हामी यही मुखले परमेश्वर पिता र येशू प्रभुको प्रशंसा गर्छौं र यही मुखले मानिसहरूसँग झुठो बोल्छौं, छली कुरा गर्छौं, ढाँट्ने गर्छौं। हामी यही मुखले परमेश्वर पिता र येशू प्रभुको प्रशंसा गर्छौं र यही मुखका धारिला खुकुरी जस्ता चोट दिने शब्दले मानिसहरूलाई कहिले निको नहुने चोट दिने गर्छौं।
मानिसहरूको कुरा काट्छौँ, मानिसहरूसँग अपशब्द बोल्छौँ। हाम्रो जीवनशैलीमा मानिसहरूलाई सराप्ने, उच्च स्वरमा चिच्याउने, कराउने, गाली गलौज गर्ने, अपवाद शब्दहरू प्रयोग गर्ने, झुठो बोल्ने, ढाँट्ने, छल्ने, कुरा काट्ने जस्ता स्वभावहरू छन् कि छैनन्? प्रियहरू, यदि हामी छैन भन्छौँ भने हामी सफेद, एकदमै सेतो झुठो बोलिरहेका छौँ र परमेश्वरलाई हामीहरूले झुठो तुल्याइरहेका छौँ, छलिरहेका छौँ र ढाँटिरहेका छौँ। हामीमा सुशील र शान्त स्वभाव अनि प्रेममा सत्य बोल्ने बानी छैन। प्रिय मण्डली, हामी कोही पनि ख्रिस्टको स्वभावहरूमा पूर्ण छैनौँ। हाम्रो जीवनशैली, आनी बानी, व्यवहार, चालचलन र बोलीचालीमा थुप्रै कमी कमजोरीहरू छन्। ममा पनि छन्, तपाईमा पनि छन्, हामी सबैमा छन्। सत्य त्यो, प्रेममा सत्य बोल्नु भनेको पनि त्यो। हामी सबै कोही पनि ख्रिस्टको नापसम्म पुगेका छैनौँ। हामी ख्रिस्टको पूर्णतासम्म बढ्ने क्रममा छौँ। हाम्रो परमेश्वर हिजो, आज र भोलि सधैँ उस्तै परमेश्वर हुनुहुन्छ। परमेश्वरले असह्यको समयका इस्राएलीहरूलाई उनीहरूको अपश्चातापी हृदयको कारण उनीहरूलाई भाँचिएको निगालो र तेल बिनाको सलेदो जस्तो हुने गरी परमेश्वरले कठोर दण्ड दिनुभएको थियो र बेबिलोन निर्वासित गरी खेद्नु भएको थियो। त्यही कठोर दण्ड दिने परमेश्वर येशू ख्रिस्ट तपाईँ र मलाई चेतावनी दिँदै मत्ती 12 अध्यायको 36 र 37 पदमा यसरी भन्नुहुन्छ, म तिमीहरूलाई भन्दछु, हरेक व्यर्थको कुरा जो मानिसहरू बोल्दछन् न्यायको दिनमा तिनीहरूले त्यसको लेखा दिनुपर्नेछ। किनकि तिम्रा वचनहरूले तिमी निर्दोष ठहरिनेछौ र तिम्रा वचनहरूले तिमी दोषी ठहरिनेछौ। हाम्रो वचनै अन्त्यको दिनमा तपाईँ र मेरो बागी भएर खडा हुनेछ। किनभनेदेखि हाम्रो वचनले नै तपाईँ र मलाई निर्दोष ठहर्याउनेछ भनेदेखि तपाईँ र मेरो वचनले नै तपाईँ र मलाई दोषी ठहर्याउनेछ। इट्स अ भेरी सिरियस, अति नै सिरियस कुरा हो प्रियहरू। प्रिय मण्डली, येशू प्रभु फर्कनु भएको दिन सबै अन्याय र अत्याचार गर्नेहरूको निष्पक्ष धार्मिकतामा न्याय गर्नुहुनेछ। अन्याय र अत्याचार गर्ने जो पनि होस्, चाहे म किन नहोस्, यदि मैले अन्याय र अत्याचार गरेको छु, मेरो मुखलाई ठिक ठाउँमा राखेको छुइनँ, याकुबले भने जस्तो, यही मुखले यदि म परमेश्वर पिता र येशू प्रभुको प्रशंसा गर्छु र यही मुखले मानिसलाई सराप्छु, गाली गौज गर्छु, ढाँट्छु, छल्छु भनेदेखि म अत्याचारी हुँ र मेरो न्याय ख्रिस्ट प्रभुले अवश्य पनि गर्नुहुन्छ। अन्याय र अत्याचार गर्ने जो पनि होस्, चाहे म हुँ, चाहे तपाईँ हुनुहुन्छ, कोही पनि होस् संसारमा, परमेश्वरले अन्याय र अत्याचारीहरूको लेखा लिनुहुनेछ। किनभनेदेखि यहाँनिर भनिएको छ, ख्रिस्ट प्रभु जब आउनुहुन्छ उहाँले संसारमा न्याय स्थापना गर्नुहुन्छ, इन्साफ स्थापना गर्नुहुन्छ। यहाँनिर तपाईँ र मैले हेर्न सक्छौँ, मेरा दास यहाँ छन् जसलाई म समर्थन गर्छु, मेरो चुनिएका जन जसमा म प्रसन्न छु, तिनमा म मेरो आत्मा राखिदिनेछु, तिनले जाति जातिहरूमा न्याय ल्याउनेछन्। हेर्नु है त। अनि त्यस्तै जबसम्म तिनले पृथ्वीमा जबसम्म तिनले पृथ्वीमा इन्साफ स्थापना गरिसक्दैनन् तबसम्म न त तिनी दुर्लभ हुनेछन् न तिनी निरुत्साहित हुनेछन्। तिनको व्यवस्थामा टापुहरूले आफ्नो आशा राख्नेछन्। हेर्नु है त, येशू प्रभुले निष्पक्ष अन्याय र अत्याचारीहरूको न्याय गर्नुहुनेछ र उहाँको आगमनका दिन उहाँले
धार्मिकतामा संसारमा न्याय स्थापना गर्नुहुनेछ। सबै अन्याय र अत्याचारको उहाँले अन्त्य गर्नुहुनेछ। प्रिय मण्डली, इजरायलीहरूले पश्चाताप गर्ने मौका पाएका थिए, तर एउटा दुःखको कुरा के छ भन्नुहुन्छ भने हामीले अन्त्यको दिनमा पश्चाताप गर्ने मौका पाउँदैनौँ। ढिलो भइसकेको हुन्छ अन्त्यको दिनमा ख्रीष्ट येशू फर्केर आएको दिन। म सुध्रिन्छु, मलाई एउटा मौका दिनुहोस् भनेर त्यतिखेर हामीहरूले मौका पाउँदैनौँ। हाम्रो जीवनशैली, आनी बानी, व्यवहार, चालचलन र बोलीचालीमा भएका कमी कमजोरीहरू सुधार गर्ने मौका अहिले नै हो। यदि हामीले आफ्नो जीवनशैली सुधार गर्न ढिला गर्यौँ भने सुधार गर्ने मौका हामीहरूले गुमाउन सक्छौँ। के थाहा, परमेश्वर अहिले पनि आउन सक्नुहुन्छ, एकछिनमा पनि आउनुहुन्छ, भरे पनि आउन सक्नुहुनेछ। किनकि हामी अन्त्यको दिनमा जीवन जिउँदैछौँ, ख्रीष्टको पहिलो र दोस्रो आगमनको बीचको जीवन जिउँदैछौँ। र ख्रीष्ट प्रभुले भन्नुभयो, होशियार रहो, म चाँडै आउँदैछु। यसकारण हामीले भर्खर, प्रियहरू, हामीले भर्खर 2021 साललाई बिदा गरी नयाँ साल 2022 साललाई स्वागत गरेका छौँ। हिजो मात्रै हामीले पुरानो साललाई बिदा गरेर 2022 साल नयाँ साललाई स्वागत गर्यौँ। जसरी पुरानो 2021 साललाई हामीले बिदा गर्यौँ, त्यसरी नै हामीमा भएका पुराना जीवनशैली, आनी बानी, चालचलन, व्यवहार र बोलीचाली जस्ता पापी र अधर्मी स्वभावहरूलाई पनि सधैँको लागि बिदा गरौँ। सधैँको लागि बिदा गरौँ। अनि जसरी हामीले धुमधामका साथ, रहमाहाटका साथ चाहिँ हामीहरूले रमाइलो गर्दै नयाँ साल 2022 लाई स्वागत गर्यौँ, त्यसरी नै परमेश्वरका मानिस हुने सौभाग्य परमेश्वरले दिनुभएको कुरामा हर्षमा उत्साहित हुँदै नयाँ ख्रीष्टीय, सुशील र शान्त लगायत सम्पूर्ण पवित्र आत्मा परमेश्वरका स्वभावहरूलाई हाम्रो जीवनशैली, आनी बानी, चालचलन, व्यवहार र बोलीचालीमा स्वागत गरौँ। प्रियहरू, यो नयाँ साल 2022 मा हर्षित र उत्साहित हुँदै ख्रीष्ट प्रभु हाम्रा सृष्टिकर्ता परमेश्वरको इमानदार र आज्ञाकारी भएर सेवा गरौँ। जसरी ख्रीष्ट प्रभु हाम्रो निम्ति ज्योति हुनुभयो, त्यसरी नै हामी गैर ईसाईहरूको लागि ज्योति बनेर जीवन यापन गरौँ। सम्पूर्ण पुराना कुराहरू बिर्सिएर, भुलेर ख्रीष्टमा अघि बढौँ। ख्रीष्ट प्रभुलाई प्रेम गरौँ। ख्रीष्ट प्रभुको लागि जीवन जिउँ। हाम्रो जीवनशैली, आनी बानी, चालचलन, व्यवहार र बोली वचनले केवल अनि केवल परमेश्वर हाम्रा प्रभु येशू ख्रीष्टको महिमा हुने काम भएको होस्। आउनुहोस् प्रार्थना गरौँ। परमप्रभु परमेश्वर, तपाईलाई धन्यवाद छ, किनकि वास्तवमै तपाईँ सुशील र शान्त स्वभावको परमेश्वर, दयालु अनि कृपालु अनि प्रेमी परमेश्वर। तपाईँले हामीलाई सधैँभरि अर्ती दिनुहुन्छ, उपदेश दिनुहुन्छ, सच्याउनुहुन्छ अनि हामीलाई धार्मिकताको मार्ग देखाउनुहुन्छ। तपाईँको वचनद्वारा हामीलाई सधैँभरि सिकाउनुहुन्छ। हामीलाई नराम्रा कुराहरू त्याग्न र राम्रा कुराहरू अपनाउन तपाईँ अर्ती दिनुहुन्छ। तपाईँ जस्तो परमेश्वरका हामी सेवकहरू हौँ। हे परमप्रभु, आज सिकेका वचनलाई वास्तवमै जति पनि पुराना स्वभावहरू छन् तिनीहरूलाई पूर्ण रूपमा त्यागेर नयाँ पवित्र आत्माका स्वभावहरू धारण गर्न हामीहरूलाई पवित्र आत्माद्वारा सहयोग गर्नुहोस्। यो 2022 सालमा हामीहरू तपाईँको निम्ति जिउन सकौँ, केवल तपाईँको निम्ति जिउन सकौँ। तपाईँलाई धन्यवाद छ। सबै कुराबाट तपाईँलाई महिमा होस्, येशू प्रभुको नाममा, आमेन।
सम्पूर्णलाई ख्रीष्ट येशूको न्यानो नाममा जय मसीह। सदा झैं आज पनि हामी पश्चातापको प्रार्थनाद्वारा सुरु गर्नेछौँ। सर्वशक्तिमान प्रभु हाम्रा स्वर्गीय पिता, हामीले तपाईँ र हाम्रा मानिसहरूको विरुद्धमा पाप गरेका छौँ। हाम्रो विचार, बोली र कामद्वारा, असम्बन्धनद्वारा, कमजोरीद्वारा, हामी आफ्नै जानी नजानी गरेका भुलद्वारा हामी साँच्चै नै दुखी छौँ र हाम्रा सबै पापहरूको पश्चाताप गर्दछौँ। तपाईको पुत्र येशू ख्रीष्टको खातिर जो हाम्रो निम्ति मर्नुभयो, विगतका सबै कुराहरूको लागि क्षमा दिनुहोस् र तपाईलाई हाम्रो जीवनको नवीनतामा सेवा गर्न स्वीकार्नुहोस्। तपाईको नामको महिमाको निम्ति आमेन। महाप्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। यो मेरो जीवनको चाहना, हालेलुया, होसना, वर्तमान मेरो तपाईको हातमा, भविष्य पनि तपाईको साथमा। वर्तमान मेरो तपाईको हातमा, भविष्य पनि तपाईको साथमा। आनन्दित छु, शान्तिमा छु, प्रभुहरूका प्रभुमा। आनन्दित छु, शान्तिमा छु, प्रभुहरूका प्रभुमा। महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। यो मेरो जीवनको चाहना, हालेलुया, होसना, हालेलुया, होसना। सर्वाङ्ग मेरो येशूको हातमा अर्पण गर्छु, धन्यवाद साथमा। सर्वाङ्ग मेरो येशूको हातमा अर्पण गर्छु, धन्यवाद साथमा। निश्चिन्त छु, निर्धक्क छु, राजाहरूका राजामा। निश्चिन्त छु, निर्धक्क छु, राजाहरूका राजामा। महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत गर्दछु। आउनुहोस् हामी प्रभुले सिकाउनु भएको प्रार्थना गर्नेछौँ। हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईको नाउँ पवित्र होस्,
तपाईको राज्य आओस्, तपाईको इच्छा स्वर्गमा जस्तै छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्, हाम्रा अपराध क्षमा गर्नुहोस् जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा पर्न नदिनुहोस् तर दुष्टबाट छुटाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईकै हुन्। आमेन। प्रिय मण्डलीहरू, हामी 2022 मा प्रवेश गरिसकेका छौँ र यो 2022 मा हामीहरूले हाम्रा जुम सङ्गतिहरूमा विशेष गरेर केही फेरबदलहरू ल्याएका छौँ र लिखित रूपमा तपाईँहरूले तपाईँहरूको निम्ति सूचना प्रकाश गरिने नै छ। तर अहिले मौखिक रूपमा पनि म तपाईँहरूलाई अलिकति हाम्रो फेरबदलको बारेमा जानकारी दिउँ। हामीहरूले जुम सङ्गतिहरूमा फेरबदल भन्नाले सोमबारको सङ्गति हामीहरूको यथावत रहनेछ, तर समय हामीहरूको 9 बजीदेखि सुरु हुनेछ। अनि त्यसै गरेर बिहिबारको बाइबल अध्ययन पनि हामीहरूको यथावतै रहन्छ, तर समय हामीहरूको परिवर्तन भएको छ। 9 बजीदेखि सुरु हुनेछ, 9 बजी बेलुकाबाट, ताकि हामी मलेसियामा रहने अनि नेपालमा रहने सबै मण्डली परिवारलाई सजिलो होस् भन्ने हेतुले समयलाई अलिकति सारिएको छ र 9 बजीदेखि सुरु गरिनेछ। त्यसो हुँदा हामी सबैलाई समय पुग्छ भन्ने आशा गरेका छौँ। अनि तपाईँको जुन बुधबारको दिदीबहिनीको सङ्गति थियो, त्यो बुधबारको दिदीबहिनीको सङ्गतिलाई चाहिँ हामीहरूले के गरेका छौँ भन्नुहुन्छ भनेदेखि महिनामा एकचोटि हामी त्यस सङ्गतिमा भेला हुनेछौँ र भेला भएर एकअर्काले सिकेका कुराहरू, एकअर्कालाई दिनुपर्ने हौसला र उत्साहका कुराहरू बाट त्यसमा चाहिँ हामीहरूले एकअर्कालाई अझै पनि हौसला उत्साह दिने गर्नेछौँ र एकअर्काका कुराहरू त्यसमा राख्नेछौँ। अनि तपाईँको जुन शनिबारको दाजुभाइको सङ्गति थियो, शनिबारको दाजुभाइको सङ्गतिमा हामीहरूले एउटा अध्ययन राखेका छौँ। एक्ज्याक्टली मलाई अहिले नाउँ नेपालीमा आएन, 6 स्टेप टकिङ एबाउट जिसस भन्ने, हेर्नु है त। सो शनिबार चाहिँ हामीहरूले त्यो एउटा तालिमको रूपमा हामीहरूले सिक्नेछौँ, अथवा येशू ख्रीष्टको बारेमा हामीहरूले कसरी मानिसहरूलाई सुनाउन सक्छौँ भन्ने कुरामा हामीले विशेष गरेर त्यस तालिमबाट सिक्नेछौँ र त्यस तालिमले अवश्य पनि तपाईँ र मलाई अति नै सहयोग पुर्याउनेछ। र यी मौखिक सूचनाहरू तर लिखित सम्पूर्ण जानकारीका सहित लिखित सूचनाहरूको लागि अर्को हप्तासम्म पर्खनु होला। तपाईहरूको दिन आशिषमय रहोस् अनि सबैलाई धन्यवाद। आउनुहोस् प्रियहरू, अन्तिममा आशिषको प्रार्थना गरौँ। परमेश्वर पिताको प्रेम, पुत्र येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सेवा र सङ्गति हामीहरूसँग हिजो, आज र सदा सर्वदा रहिरहोस्। आमेन।